दर्शकवृन्द, म नेपालको सप्तरी जिल्लाको कञ्चनरूप वार्ड नम्बर 12 को बस्तीपुर भन्ने ठाउँमा आइपुगेको छु र मैले यो एउटा घर देखाउँदैछु। यो एकदम ऐतिहासिक घर छ, अर्थात् यस घरमा उदाहरणीय माता पिता हुनुहुन्छ। उदाहरणीय माता पिताको रूपमा मैले उहाँहरूलाई प्रस्तुत गर्दैछु र उहाँहरूको विषयमा बिस्तारै यसै गरी कुरा आउनेछ। यो एपिसोड मैले उहाँहरूमा समर्पण गरेको छु। यसो भएको कारणले गर्दाखेरि यो एपिसोडमा यो घर देख्दै हुनुहुन्छ। यो गाउँ बस्तीको एउटा घर हो, यो मैले देखाउँदैछु। डुलुवाको डायरीको अर्को एपिसोडमा हार्दिक स्वागत गर्दै उदाहरणीय अनुकरणीय आदर्श पिता र मातासँग भेट्ने अवसर जुड्यो। यसरी उमेरले 87 वर्ष काटिसकेको बालाई उहाँकै खेतबारीमा भेट्ने अवसर मिल्यो। आफू जीवनभरि मध्यमवर्गीय किसान रहेर आफ्ना सन्ततिलाई टाढा काँडा ढाक्न सक्ने, संसार घुम्न सक्ने बनाउने, विद्वान बनाएर संसार मञ्चन गर्न सक्ने बनाउने यस्ता पितालाई हामी जस्ताले हृदयदेखि नै स्यालुट गर्नुपर्छ भन्ने लागिरहेको छ। आफैले खेती किसानी अझैसम्म पनि गर्ने, आफैले रुख बिरुवा हुर्काउने, आँपका बगैँचाहरू अहिलेसम्म पनि लगाइरहने अथक परिश्रमी यस्ता पिता सब कोहीले पाउँदैन। जसले पाए भाग्यमानी भए, खोज्दै जाँदा यस्ता माता पिता अरूहरू पनि भेटिएलान् यो ठुलो संसारमा, तर धेरै कम मात्रामा मात्रै भेटिनुहुन्छ। यो उमेरमा आफैले गाई पालेर आफैले गाईको दुध उत्पादन गरेर खानु एकदमै आश्चर्यको कुरा छ। कसैको महल चाहिएको छैन, आफैले ठडाएको थोत्रो टिनले बेरिएको घर नै उहाँहरूको निम्ति एकदमै महल सोसरह छ। आनन्दले बस्नुभएको छ, सन्तुष्टि छ, खुसी छ। वार्तालाप गर्नु पर्यो भने अग्रसर भएरै कुरोकानीमा सहभागी हुनुहुन्छ। यस्ता बा आमालाई मैले अन्तस्करणबाटै मुरीका मुरी आभार व्यक्त गर्नै पर्ने हुन्छ। अनि यसरी भेटघाट गर्दै जाँदा बा आमाको एउटी छोरी पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ माइत आएको अवसर मैले प्राप्त गरेर उहाँसँग पनि थोरै कुरा बुझाउन त भन्ने हिसाबले बाले लगाएको तोरीबारीमै उहाँलाई भेट्ने अवसर जुड्यो र अब उहाँसँग म वार्तालाप गर्न लाग्दैछु। दिदी नमस्कार। नमस्कार। तपाईँको पुरा नाम भनिदिनुहोस् त। मेरो नाम भुवनेश्वरी आचार्य। घर कहाँ हो तपाईँको? लाहान नगरपालिका वार्ड नम्बर 9। ए, अनि यहाँ चाहिँ कहाँ आउनु भएको? यहाँ म माइत आएको। माइत कुन ठाउँ? माइत कञ्चनरूप नगरपालिका वार्ड नम्बर 12। ए, अनि अघि एकजोर बा आमालाई मैले भिडियोमा उतारेको थिएँ, उहाँको चाहिँ तपाईँको छोरी? ए, अनि कति दाजुभाइ अनि कति दिदी बहिनी तपाईँहरू? 6 दाजुभाइ, एउटा दाजु, 5 भाइ, म एउटै दिदी बहिनी। ए, छोरी चाहिँ तपाईँ मात्रै? अनि तपाईँको 6 जना दाजुभाइ छन्? 6 जना दाजुभाइ छन्। के नाम हो, कता कता बस्छन्? जेठो खेमराज पोखरेल अमेरिकामै बस्नुहुन्छ। माइलो सुरेश कुमार पोखरेल अमेरिकामै बस्छन्।
साइलो चन्द्र प्रसाद पोखरेल अमेरिकामै बस्छन्। ए काइलो रमेश कुमार पोखरेल क्यानाडामा बस्छन्। थाइलो भाइ इटहरीमा। ए कान्छो भाइ काठमाडौँमा बस्छन्। दर्शकवृन्द नमस्कार, म चाहिँ अहिले एकदम अनुकरणीय उदाहरणीय एक जोडी वृद्ध मातापिताको घरमा आइपुगेको छु र उहाँहरूसँग वार्तालाप गर्दैछु। मैले किन उदाहरणीय भने, किन मैले चाहिँ अनुकरणीय भने भन्ने कुरा उहाँहरूकै मुखबाट यहाँहरूले सुन्नुहुनेछ। अब आउनुहोस् मसँगै यो एपिसोडमा मातापिताहरूसँग वार्तालाप गरौँ। आमा हजुरको नाम बताइदिनुहोस् त मलाई। मेरो नाम दुर्गा देवी पोखरेल। अनि यो ठाउँको ठेगाना चाहिँ के रहेछ? यो ठाउँको ठेगाना त रूपनगर हो पहिलेको, अहिले रूप कञ्चन के भन्छन् मलाई अहिले आउँदैन। ए अनि टोलको नाउँ चाहिँ बस्तीपुर हो? टोल त बस्तीपुर हो। ए ए ए बा हजुरको नाउँ चाहिँ के हो त? मेरो नाम हो उद्धव प्रसाद पोखरेल। अनि यो ठाउँमा कति वर्षदेखि बस्दै हुनुहुन्छ? मेरो जन्मस्थल यही हो, म 87 वर्षमा हिँड्दैछु। यहाँ चाहिँ यो ठाउँमा चाहिँ कति वर्षदेखि बस्दै हुनुहुन्छ? म जन्मेकै यही ठाउँ भनेपछि त किसिमले गर्नु कति वर्षदेखि हो त, म 91 सालको जन्म, मेरो चाहिँ अब 87 वर्षको भएँ। 87 वर्षको हुनुभएको? ए ए अनि फेरि मैले आमासँगै कुरो गर्न लागेँ, हजुर चाहिँ कति वर्षको उमेरमा बिहे गरेर यस ठाउँमा आउनु भएको त? म 12 वर्षको उमेरमा बिहे भयो। 13 वर्ष लागेपछि मङ्सिरमा म घर आएकी। ए अनि हजुरका कति सन्तान छन् अहिले? अहिले यति बेला 6 छोरा 1 छोरी मेरा सन्तान, छोरा छोरी चाहिँ, अनि अब नाति नातिना चाहिँ टन्नै छन्। अनि 6 भाइ छोरा 1 बहिनी छोरी हुनुहुँदो रहेछ। मैले 1 बहिनी छोरीको त अघि भिडियो खिचिसकेँ। 6 भाइ छोरा चाहिँ को को हुनुहुन्छ र कति कति सालमा जन्म दिनुभएको भन्ने कुरो ठेगान छ? के नहुनु लु त 6 भाइ छोराको सुरुदेखि नै भनिदिनु त। सुरुबाटै भन्नु पर्यो। 13 साल भदौमा जेठो छोरो हो। नाउँ के हो? खेमराज पोखरेल हो। कति पढ्नु भएको छ? डिग्री अरे क्या हो डिग्री? कहाँ हुनुहुन्छ त अहिले? अहिले अमेरिकामा। ए सपरिवारै? सपरिवारै। अनि अर्को छोरी चाहिँ तँभन्दा पछाडिको त छोरी हो क्यारे, होइन जेठोभन्दा पछाडिको? छोरी हो। छोरीको नाउँ के हो, कहिले जन्मेको, कहाँ बस्नुहुन्छ? 15 साल असारकी मेरी छोरी लहानमा दिएको छ, त्यही लहानमा बस्दछ। ए त्यसपछिका छोराहरूको पनि भन्दै भन्दै जानु त। त्यसपछिको छोराको नाउँ मेरो 20 सालमा जन्म लिएको सुरेश हो, सुरेश कुमार पोखरेल। हजुर। अनि 21-22 सालमा जन्म लिएको चन्द्र प्रसाद पोखरेल। हजुर। 26 सालमा जन्म लिएको असारमा रमेश कुमार पोखरेल। 27 सालमा जन्म लिएको कोमल प्रसाद पोखरेल। अनि 25 सालमा जन्म्यो 27 साल। अनि 28 सालमा जन्म लिएको हरिप्रसाद पोखरेल। अनि कति कति पढेका छन् चाहिँ भन्नु भएन, कहाँ कहाँ बस्छन् खोइ भन्नुभयो त? होइन, तिनीहरू पढ्न त सबैले डिग्री भन्छन्, त्यही पढे होलान् होइन। अनि बस्नु त अब अमेरिकामा माइलो साइलो काइलो रमेश र सुरेश रमेश चन्द्र तिनजना बस्छन् उही अमेरिकामा। अनि जेठो छोरो पनि? जेठोको अघि भनिसकेँ, 4 छोरा अमेरिकामा, एउटा छोरो चाहिँ इटारी भनेको सुनेको थिएँ हो, एउटा इटारीमा बस्छ थाइलो, अर्को काठमाडौँ, कान्छो काठमाडौँमा। ए अनि बा छोराहरूलाई त थुप्रै थुप्रै पढाउनु भएको रहेछ, कसरी पढाउन सम्भव भयो त? त्यो कसरी पढायो भन्ने कुरो, परमा त यसरी जान्दछन्, मसँग त्यत्रो सम्पत्ति पनि थिएन, पढाएँ आफैले दुःख गरेँ पढेँ र
अनि बा तपाईं चाहिँ कति पढ्नु भएको छ त स्कुल स्कुल जानु भएको छ कि छैन सुन्ने पढेको छ कति पढ्नु स्कुलै नदेखेको स्कुल त थिएन के देख्नु त ए ल खत्तमै भएछ त अनि स्कुलै नदेखेको मान्छे कविता लेख्नुहुन्छ कथाहरू पनि लेख्नुहुन्छ वाचन पनि गर्नुहुन्छ अरे त कसरी पछि पछि अध्ययन गर्दै गर्दै घर जाँदा केही केही आयो नि त बालकालमा पनि केही केही अक्षर चिनेको थियो स्व अध्ययन हो त अध्ययनै हो अलिअलि ए अक्षर चिनेको थियो बालकालमा पछि त्यसैलाई अध्ययन गर्दा गर्दै अलिअलि कविता सविता पनि लेखियो ए ए अनि आमा अब लामो समय व्यतीत गर्नुभएको रहेछ हजुर चाहिँ कति साले अरे कति वर्षको हुनुभयो मेरो अहिले 80 वर्ष भएँ मेरो साल जन्म साल चाहिँ 98 साल ए 1900 त्यतिको मिसाउन जान्दिनँ 98 भन्दा बुझिहाल्छ 98 साले हुनुहुँदो रहेछ 80 वर्ष पुग्नु भएको रहेछ पुग्ने कि लाग्ने लागेको होला ए ए अनि त्यसो भए 80 वर्षको उमेरमा आइसकेपछि चाहिँ अहिले जीवन कस्तो लाग्दैछ त सफल भएको जस्तो लाग्छ कि असफल भएको जस्तो लाग्छ कि केही गर्न बाँकी छ कि गरेर सकियो कि गरेर त सकिएको होला अब बसेर खानु पर्यो गर्न नसकेपछि गरिसकियो अनि अब खाएर बस्ने दिन मात्रै छ ए अनि अब गर्न केही बाँकी चाहिँ थियो गर्न सकिएन जस्तो भएको छ कि छैन केही कुरा त्यो पछि त पनि छैन सके जति गरेकै हो ए ए ए ए बा अनि यो सबै बारीहरू चाहिँ रहेछ खेतीपाती गर्नुहुँदो रहेछ अहिलेसम्म पनि खेतीपाती गर्दै हुनुहुन्छ अनि खेतीपाती गरिन्छ नगरे के गर्नु त्यो अघि मैले देखाएको गाईहरू पाल्नु भएको रहेछ त्यो दुध दुहुन पनि सक्नुहुन्छ कि सक्नुहुन्न अझ गरिसक्दैन ए सक्नुहुन्न तपाईँहरू त क्यानाडा पनि घुम्न जानु भएको थियो नि गयो त गयो कस्तो रहेछ क्यानाडा क्यानाडा अब कस्तो हुन्छ विकसित देश राम्रो रहेछ हेरेर आइयो नि अनि स्कुलै नगएको मान्छे कसरी अक्षर चिन्नु हो थियो नि त यसो केही पढाउँथे नि त घरमा पनि कख भन्नु हाम्रो बाबुआमाले पनि जानेको थियो सानो काइते राखेको थियो त्यतिखेर त्यसैले चाहिँ कख गख चिनाएको काइते भनेको मास्टर मास्टर ए इन्डियाबाट आउँथ्यो एउटा मधेसी काइते कायस्त अनि आमा तपाईँ चाहिँ स्कुल जानुभएको कि नजानु भएको त मेरो त स्कुलै थिएन मेरो गाउँमा ए बल्ल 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 एउटा पण्डितलाई अक्षर चिनाउन लगाउनु भयो मेरो आमाले अनि हामी 4-5 छजना केटाकेटी भएर परालको माथमुनि मजाले गाईको गोबरले लिपेर अनि पराल हालेर बसेर कसले सिकाएको त प्रजापति नामका गुरु हुनुहुन्थ्यो पण्डितजी अहिले भर्खरै बित्नुभयो अनि त्यसमा रातो माटो दिनुहुन्थ्यो अनि एउटा काठको कुड्का दिने अनि एउटा कर्ची दिने अनि त्यसैले कख लेख्नुपर्ने अनि अहिले त देवी भागवतहरू पनि पढ्नुहुन्छ रामायण पनि पढ्नुहुन्छ ती संस्कृतका श्लोकहरूको जोडिएका अक्षरहरू चाहिँ कसरी उच्चारण गर्नुहुन्छ त प्रष्टै त्यो 3 महिना पढ्दैखेरि त्यो गुरुबाट त्यो ज्वरे मरेको त धुल्लो पारेँ मैले त ए त्यो भन्दा किताब हेर्न भ्याएको त्यसो भएदेखि तपाईँले अहिलेसम्म पढेको त्यो संस्कृतको वा नेपालीको कुनै श्लोक छ भने श्लोक मलाई सुनाइदिनुहोस् त मेरो दर्शक वृन्दहरूको निम्ति एउटा श्लोक सुनाइदिनु लु त अरू अरू किताबको हुन्छ कि भागवतकै झिक्नु पर्छ भागवतको भने पनि हुन्छ अरूको भने पनि हुन्छ एउटा संस्कृत होस् अर्को नेपाली होस् संस्कृतिको त कहाँबाट पाउनु श्लोक ए तोत्रहरू हुन्छ त्यही तोत्र चाहिँ तोत्र पनि श्लोक हो तोत्र भन्नुपर्छ भने त म उडाइहाल्छु ओम अविरल मददल निब्रम ब्रह्मरकुलाने कसे बीत कपोलम अविर्मत फलदातारम कामेशम गिरिम वन्दे शुक्लम ब्रह्म विचार सार परमम माध्यम जगद व्यापिणी बिना पुस्तक धारिणी मदम जाड्यन्धकार हस्ते स्फाटिक मालिकम विजधतिम पद्मासने संस्थितम वन्दे तं परमेश्वरी भगवती बुद्धि प्रदम कामदम अब नेपालीको नेपालीको भन्नु
विद्या सुन्न भनेर कान बनिए के गर्ने कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के फल जिब्रो पन्न र मन्त्र जप्न बनियो नस्वादका खातिर यो चोला उपकार गर्न बनियो सिङ्गारमा के छ र अनि यस्तो प्रष्टै भन्न सक्नुहुँदो रहेछ अनि छोरा छोरीलाई पनि तपाईँले नि पढाउनु भएको हो कि क्या हो सानामा कोख त चिनाकै हो नि त्यसो भए गुरु आमा त पहिले तपाईँ नै हुनुहुँदो रहेछ त एउटा पूजा लगाइदिन्थे नि त छोरा छोरी पढुन् भनेर ए पैसा भइ नभई भए पनि म एउटा पूजा लगाइदिन्थेँ अनि बा स्कुलै नगएको कहिल्यै पनि भने त होइन कहिले राखेको थियो गएको घरैमा कि स्कुलमा एक ठाउँमा एउटा गाउँमा यसो राखेको थियो नि भने के को स्कुल थियो ए स्कुल सुस्कुल थिएन होइन होइन ए अनि यो गीता सीता पाठ गर्न चाहिँ कहाँबाट आयो त कसरी सिनेपछि गीता पाठ गर्न आइहाल्छ नि त ए ल गजब रहेछ त्यसो भएदेखि बा गीताको श्लोक भनिदिनुहोस् त एकपल्ट मुखाग्र कति रहेछ गीताको श्लोक के भन्नु ल भन्नु ल कुन जुन भने पनि भयो गीता गङ्गा भन्नु न कस्तो राम्रो रहेछ गीता गङ्गा आठवटा अठारवटा नाम पन्ध्र अध्यायको भनिदिउँला नि है लु त ऊर्धमूर मद शाख पशुसम्प्राउर बेम छन्दाङ शेष पर्णानी संवेद सरे दवेद अध स्वदम प्रसिद्ध तस शाख गुण प्रभेद विषय प्रभाल अर्ध समूलन सन्ततानी कर्मानुबन्धिनी मनुष्य लुके कति अनि बा तपाईँ त कविता पनि लेख्नुहुँदो रहेछ कथाहरू पनि लेख्नुहुँदो रहेछ नि लेख्छु गद्यमा लेख्नुहुन्छ कि पद्यमा लेख्नुहुन्छ कि केमा लेख्नुहुन्छ पद्यमा छ गद्यमा होइन गद्यमा पद्यमा ए ल म त्यसो भएदेखि हजुरले लेखेको यो यो कविताको पुस्तक दिन्छु यसबाट लु त वाचन गरिदिनु कविता जुन राम्रो छ त्यो गरिदिनु ल सबैभन्दा हजुरलाई मन परेको चाहिँ गरिदिनु मैले आफैले 80 वर्षभन्दा माथि लागेपछि आफ्नै कल्पनामा आफूले नै विचार गरेर लेखेका केही सानातिना झिना अपुरा कविताहरू छन् सुनाउँछु हुन्छ लाग्छु मलाई अति के अरे बेसी बहिरहेको चल्दछ कति अति नै तरङ्ग देखेर मृत्यु सरसार मन भो भरङ्ग गरिन्छ तीर्थ कति बर तर ध्यान दान जे जे गरे पनि नपाइने मृत्यु ज्ञान मरे पनि मर्ने बेलाको ज्ञान चाहिँ कसै गरे पनि पाइँदो रहेनछ भनेर एउटा काल्पनिक कल्पना गरेर लेखेको जाइन्छ यस घडी भनी न त याद हुन्छ पत्तै नपाइकन नै सब चेत गुम्छ ईश्वर कहाँ छ किन दर्शन पाइँदैन अहम छ भित्र सबकै समभाव छैन समभाव कसैमा छैन सबैमा अहम छ भन्ने भावना ममा यस्तै आएर यस्तै लेखेको हुँ यस्तो रहन्छ किन यो सब हामी महा भनिन्छ तुच्छ सरसार तर कोही यहाँ सोच्दैन निश्चय छ जानु भने कसैले पाइन्न बस्न सब लाग्दछ त्यो क्रमैले कस्तो छ ईश्वर हरे कति निर्दयी हो लानु अवश्य छ मर्नु सब प्राणी जनको दिँदो छ कष्ट किन ईश्वर जीवलाई दर्शन नदिन्छ सुन सूचना न कहीँ कसैलाई अहो कति कति बढी रहेछ म भित्र चिन्ता चिन्तैमा घुमिरहन्छन् निसी र चिन्ता रह्यो र के अझ यहाँ अब गर्नलाई हो दैवाधीन शरीर त्यागिदिनु भलाइ लाग्थ्यो मलाई अति गर्व छँदा जमानी सोच्दिनँ थिएँ म कहिल्यै पनि यो बुढाएँ दर्शकवृन्द यो मैले जुन पुस्तक देखाउँदैछु यो चाहिँ उहाँ बाले लेख्नु भएको कविताहरू सङ्ग्रह गरेर
प्रकाशन गरिदिएको अवस्था रहेछ। यहाँ देखाउँदैछु मैले आमाको सम्झना भन्ने शीर्षकमा यो कविता सङ्ग्रह आएको रहेछ। यसबाट मैले वाचन गर्न लगाउँदैछु। आमाको भनिहारे चाहिँ आमाको चाहिँ गाउनु, आमाकै सम्झना चाहिँ भनिदिन्छु। आमाको गाउनु त्यो अर्को होइन, कता हो अझै बोरा आउँछ। आमाको सम्झनामा, आमाको सम्झनामा जानौँ है सब हामीले पनि यहाँ ईश्वर को हुन् भनी। पहिला ईश्वर मान्दछु म त प्रभु माता यिनै लिनै जन्मैदी कति स्नेहले क्षण क्षणै दिएर माया यहाँ सुसाई अति प्रेमले तन दुवै राखेर छातीमा गर्दै थिएर अटुट ममाथि ममता राखेर आमा अति हुन्छु हेर विचार मलाई बहुतै भनौँ कति हो कति रोगी हुन्छ कि बाबु हाय भनिँदै खुसी दुखी बनिन्थ्यो यहाँ छाडि जानुभएछ आज कसरी पाइन्न संसारमा चिन्ताले अति नै दुखी पनि दिने एक क्षण नदेख्छ पनि हुन्छु सोधनी बाबु आज किन हो कहाँ गए थियौ भने खानपिन केही भएन कि हजुरको सोधेर मैले अनि कहाँ जानुभयो नि आज जननी छाडेर संसार नि तिमीलाई नखुवाई खुवाऊँ कसरी रुच्दैन केही पनि भोकै छौ कि तिमी म मात्र किन नि खाऊँ र एक्लै बसी यस्तो माया मलाई र हर्दम दिने मेरी त आमा यहाँ छाडि जानुभएछ कसरी पाइन संसारमा संसारबाट बिदा लिने समय भयो यो अन्त्यको हो घडी आँसु टप टप पार्दै रुनुभयो करजोडी बिन्ती गरी देख्दा आँसु झऱ्यो म दुखी त भने त्यही बखत झन् नहो नरौ बाबु भनेर दृष्टि सहित हातको इसारा भयो यो लोकबाट बिदा भएर जननी जानुभयो नि अहो थियो केही मलाई गर्न विधिवत कर्तव्य नै पुत्रको छाती पत्थरकै गराई म त्यहाँ घाटमा पुगेँ थिएँ पर सारा दियो जलाई निर्दय कति बन्दै म फर्केँ घर सम्झन्छु म निरन्तरै दिन दिनै सकिन्न केही बिर्सन छाडि जानुभयो मलाई यहीँ नै सारा सबै सिर्जन मातृ दियो ढल्यो जल्यो सरेर सौ जलेन माया किन धड्कन दिन्छ नि भित्र यो हृदयमा सोध्नै पनि सक्दिनँ पापी सम्झना आइदिन्छ मनमा तडपिन्छ छाती अनि कसलाई म भनौँ र यो पृथ्वीमा बोलाउँ आमा भने रुँदा बाहिर देख्छन् स्वजनले आँसु झरेको तर रोस भित्र निरन्तरै मन सधैँ कसले यहाँ देख्छ र लेख्नेलाई छु दुखी आज म यहाँ लेखिरहेछु तर भित्री यो मनको पीडा बिरहको पोख्नै कहाँ सक्छु र बिर्सिन्न अमूल्य क्षणहरू सबै तस्बिर छ छातीमा हेर्छु तस्बिर कल्पिदिन्छ मन यो सम्झेर कहाँ कहाँ पाइन्छ नति मूल्यवान चिजहरू संसार घुम्दा पर पाउँदिन कतै म जन्म जननी यो लोकमा तर संसारबाट बिछोट गराई भगवान् टाढा पुर्यायौ कति महिमाथि किन निर्दयी पनि दियो निठुरी प्राणी पनि केही गर्न सकिनँ आज जननी सम्झेर मैले यहाँ चौतारा न त धर्मशालाहरू नै सक्यो र भन्नै कहाँ पर्थ्यो भन्नु अमूल्य नाम जननीको राखेर मन्दिर नै पूजन गर्नु थियो नि दिन्दिनँ त्यहाँ त्यो दिव्य तस्बिरमै गर्छु श्राद्ध म भक्ति साथ बहुतै पाइन्न कि को जनि भन्छन् भन्न त शास्त्रविदहरू त्यहाँ पाइन्छ निश्चित भने जे उस गर्दछु जान आज खुसीले पिण्डादि जल तर्पण सम्झी भास्कर मूर्ति पितृहरूमै गरिदिन्छु समर्पण भन्छु सज्जन मान्नेहरू सबमा माता जीलाई तयो भक्ति साथ सधैँ सधैँ गरिरहँ उद्धार थियो दुधको दुखी कति नपारे जीवनभरे माता पितालाई त
सेवा परोसा गर्नु सम्झी मनले मानेर नाइन्थे भन्दा लेखेँ दुखी बनेर यसरी सम्झेर आमाङ हो हरदम सम्झन रहिरहोस् हृदयमा कहिल्यै नबिर्सी प्रभु हेरिदिनु होस् हवस् मातृसँगको वियोग घोले खयो लेखौँ कति हुँदैन है सब पुरा गर्छु कलम बन्द यो गए कठै वीरेन्द्र राजा अकालमा छाडेर संसार यस्तो घटना दरबारमा घटेछ सबको ज्याना अकालै गएछ यस्तो घटना दरबारमा घटेछ सबको ज्याना अकालमा गएछ 58 जेठ महिना 19 गते दिन दरबारमा घटना घट्यो पारी त्यस्तो क्षण खाने बेला भएछ ठिक 10 बजे छ राति दुष्टाइ हमला गर्यो ताके छ लौ छाती पर्यो मर्नु राजा र रानी आई दुखी पारी नेपाली सबैलाई यो देह त्याग्न यसलाई सम्बन्ने नै यो अन्त जान खुसी छैन कहीँ कतै नै स्वर्गै होस् तर कतै कहीँ हुन्न प्यारो छन् जन्मभूमि जननी अति नै प्यारो बल्दैछ बत्ती मधुरो धिपथिप गरेर बल्दैछ बत्ती मधुरो धिपथिप गरेर निम्ने छ झप्प भई केही दिनमै गएर लाँदैन साथ तर केही पनि कसैले जाइन्छ छाडी सब वैभव यो सबैले डोर्याउला अब भविष्य मलाई कहाँ थाहा छैन त्यो सबैको कति वर्ष यहाँ चिन्ता गरिन्छ अति नै मनमा त धेर आशा छ लामो तर जीवन अन्त्यमा छ यी जन्मभूमि जननी यिनीलाई पहिले गरौँ सदा वन्दना दिनदिन सबैले हुँदैन मातृभूमि बिर्सनलाई कहिले राखौँ सदा हृदयमा नभोली कसैले हे मातृभूमि जननी तिमीबाट टाढा जानु छ पाऊँ म विदाति प्रेम साथ गर्छु पुकार चैतन्य ममा सधैँ नै रहोस् प्रकृति भगवान् लिनुहोस् शरणमै दुर्गन्ध यो शरीर कति नपारियो छ जाओस् यो सहजमै दुःख केही नहोस् चढाउँछु जड गुरु प्रभुमा यही नै ईश्वर अन्त दुःखदायी नहोस् कति नै चिन्तन म गर्दछु उनै प्रभुका चरणमा पर्छु म पाउ प्रभुकै छ सदा शरणमा दृष्टि रहोस् म उपर यही गर्छु आशा मेरा यी कल्पना प्रभु नहुन् निराशा ल ठिक रहेछ बा अनि हजुरहरूका जस्तै सन्तान नेपालबाट थुप्रै थुप्रै विदेशिएका छन् विदेशतिरै बस्छन् नेपाल आउन पनि पाउँदैनन् दसैँ तिहार मनाउन पनि पाउँदैनन् त्यस्ता विदेशिएका सन्तानलाई चाहिँ के भन्न चाहनुहुन्छ त त्यो युगको परिवर्तन हो युगले परिवर्तन गरेपछि कता कता मान्छेले चाहिने आफूले चिताएको कुरा हुँदैन को कहाँ पुग्दो रहेछ को कहाँ पुग्दो रहेछ त्यो यो चाहिँ समयको परिवर्तन हो अनि हजुरका त चार भाइ छोरा अमेरिका रहेछन् अब अमेरिका लगे भने जाने हो नि के छ विचार जानुपर्छ ए लगे भने जानुपर्छ अनि आमा विदेशमा त थुप्रै नेपालीहरू गएर बसेका छन् यसरी बा आमा भेट्न आउन पनि भ्याउँदैनन् त्यस्ता सन्तानलाई के भन्न चाहनुहुन्छ त तपाईँ त्यस्तालाई म के भन्छु भने भाग्यमानी रहेछन् भन्छु त्यति माथिको आकाश नेरेरीको प्लेन उडेर गए होइन अनिखेर उहाँ गएर पनि बस्ने ठाउँ हुँदो रहेछ आनन्दले बसेर दिन बिताए खाइरहेछौँ भन्छन् खाएकै पनि होलान् नेपालै कुरेर पो के हुने रहेछ र भने जस्तो लाग्छ मलाई जाति गऱ्यो भन्छु म त आफू पनि माइती छोडेर घर आएँ अनि अमेरिका भेटे जाने त
म त यो बुढो जता गए उतै जाने हो। ल त ल आमा, तपाईहरुको समयको निम्ति मैले आभार व्यक्त गर्दछु। नमस्कार। ल नमस्कार। ल सक्रियता नै दीर्घ जीवनको लक्षण होला सायद। यस्ता उदाहरणीय मातापितालाई भेट्ने अवसर बिरला कोटि पाइन्छ। छ भाइ छोराहरूमध्ये एकजनालाई विद्यावारिधि गराउन सफल, चारजना छोराहरूलाई स्नातकोत्तर गराउन सफल, एउटा छोरालाई स्नातक गराउन सफल। यस्ता प्रतिभाशाली मातापितालाई मैले अन्तस्करणबाटै ढोग गरेँ। अनि यो सक्रियता यसमा मात्र सीमित छैन, यो सक्रियता समाजसेवामा पनि छ, धार्मिक कार्यहरूमा पनि छ। मातापिताकै नेतृत्वमा यो गाउँको माथि सिरानमा पञ्चकन्या देवी मन्दिर स्थापना भएको रहेछ। कीर्तन बेला बेलामा गरिँदो रहेछ आमाकै सक्रियतामा। आमा दुर्गा देवी पोखरेल र पिता उद्धव प्रसाद पोखरेल अनुकरणीय हुनुहुन्छ, उहाँहरूलाई साष्टाङ्ग दण्डवत गर्दछु। समय छैन।